दर्शकबिन, अहिले हामी मोरङको उर्लाबारी आइपुगेका छौँ। यहाँ एकजना कृषक हुनुहुन्छ, विज्ञान ढुङ्गाना, उहाँको गाई फार्ममा हामी आएका छौँ। विज्ञानजी नमस्कार। हजुर, स्वागत छ यहाँलाई। के छ, आरामै हुनुहुन्छ? हजुर, आरामै छ। तपाईँको गाई फार्म हेरौँ न। हजुर, आउनुहोस् न। अहिले एकदम मौसम सुधारको लागि 25-30-35 लिटरसम्म दुध दिने गाई यतापट्टि गोर्खा होइन। जम्मा तपाईँको यो गाई फार्ममा हजुर कतिवटा गाई छ? अहिले सानो ठुलो गरी गरेर 86 छ। 86 छ हजुर। कुन कुन जातको गाई छ? मसँग जर्सी छ, होलिस्टेन छ, त्यस पछाडि आएर अर्को यो मिनी जर्सी भन्ने पनि छ सानो खालको। जम्मा गाई चाहिँ कति जातको हुन्छ? जम्मा गाई धेरै जातको हुन्छ सर। तपाईँको जर्सी, होलिस्टेन, ब्राउन स्विस, त्यस पछाडि आएर जर्सी, अहिले आएर तपाईँको रेड सिन्धी, विभिन्न जात अहिले निकालेको छ होइन। दिन प्रतिदिन गाईको जात बढेको बढी छ अहिले। सबभन्दा बढी दुध दिने गाई चाहिँ कुन हो? सबभन्दा बढी दुध दिने गाई होलिस्टेन। होलिस्टेन हो हजुर। कति दिन्छ गाईको? त नसल अनुसार हुन्छ। होलिस्टेन तपाईँको 80% त्यसमा नसल छ भने 40 लिटरसम्म दिन्छ। 40 लिटर 40 लिटर हजुर दिनमा? हजुर दिनमा। होलिस्टेन गाईले दैनिक 40 लिटर दिन्छ हजुर। तपाईँको जम्मा 85 गाई छ भन्नुभयो? 85 ठुलो छैन, सानो ठुलो गरेर 86 छ। यो बाछा बाछी छ है। दैनिक दुना दुना चाहिँ कतिवटा हो? अहिले 21 छ सर। 21 हजुर। एउटा गाईले कतिदेखि कतिसम्म दिन्छ? अहिले 4 किलोदेखि लिएर 22 लिटरसम्म मात्रै छ। दैनिक 4 लिटरदेखि 22 लिटरसम्म हजुर। साँझ बिहान गरी हजुर। अहिले घटेको, यो लकडाउन भइकन घटेको, नत्र यो 4 किलो दिनेले 10 किलो दिने थियो, अनि 22 लिटर दिनेले 32-33-35 दिने थियो। एउटा गाईले न्यूनतम कति कतिसम्म दिन्छ भन्नुभयो? है होइन, दुध भन्नुभएको दुध न्यूनतम भनेको 4-5 लिटरदेखि 10 लिटरसम्म साधारण गाईले। लोकल गाईले 4 लिटर? लोकल गाईले 4 लिटर दिन्छ, राम्रो लोकल गाईले। होलिस्टेन गाईले? होलिस्टेन जातको राम्रो 80% तपाईँको नसल परेको छ भने 40 लिटरसम्म दुध दिन्छ। 2 साल बिहान बेलुका गरेर दिउँसो 3 चोटि पनि दिन्छ त्यो गाईले। 3 चोटि दिनुहुन्छ हजुर। 3 चोटि दिँदाखेरि पनि 40 लिटर, 2 चोटि दिँदा पनि 40 लिटर? 2 चोटिमा थुनेलो हुने सम्भावना हुन्छ। थुनेलो? दुध बढी बोकेर दुधमा ज्वरो आउँछ, त्यसमा 3 चोटि दिनु पर्यो। 3 चोटि दिनु पर्यो। तपाईँको 3 चोटि दिँदाखेरि 40 लिटर आउँछ हजुर। तपाईँ एक्लै स्याहार गर्नुहुन्छ कि कतिजना स्टाफ छ? कि स्टाफ 2 छन्, घरबा बुवा आमा श्रीमती सबैले सहयोग गर्नुहुन्छ। सबैले सहयोग गर्नुहुन्छ हजुर। तपाईँको लगानी चाहिँ कति हो अहिले सर? एक्चुली लगानी 1,22,00,000 पुगेको छ टोटल अहिलेको परिस्थितिमा। 1,22,00,000 हजुर। तपाईँको मासिक आम्दानी? लकडाउनभन्दा अगाडि त राम्रो थियो, 1.5-2 लाख रुपियाँ 2 लाख रुपियाँसम्म आम्दानी भइरहेको थियो। अहिले त घाटामा छ। अहिले घाटामा छ? अच्छा, तपाईँ लकडाउन भइकन 3,63,000 कि 64,000 हिजो बेलुका मात्रै मैले हिसाब निकालेको थिएँ। अब गाई थकाउनु परेको छ बाध्यता भएर, दुध पनि तपाईँको निक्लेको पनि बिक्दैन। यो लकडाउनमा चैत 11 गतेदेखि लकडाउनमा 19 गतेसम्म, यो अस्ति बैशाखको 19 गतेसम्म, अहिलेसम्म 760 लिटर दुध चाहिँ गाईले खोले खाए। तपाईँको के घाँस चाहिँ रोप्नु भएको छ? घाँस रोपेको छ। ए भनेपछि घाँस चाहिँ मेसिनले काट्नुहुन्छ कि हँसियाले काट्नुहुन्छ? मान्छे खेताल लाएर। खेताल लाएर। तपाईँको कस्तो एउटा मासिक रूपमा सेलेरी दिएर तपाईँलाई स्टाफ राख्नु भएको छ? राखेछु। भनेपछि सबै खर्च कटाएर? हजुर होइन, सबै खर्च होइन, टोटल्ली तपाईँको गाईले खाने खर्च कटाएर। गाईले खाने खर्च कटाएर हजुर। गाईले चाहिँ के खुवाउनुपर्छ? गाईलाई विशेष गरी तपाईँको प्रोटिन र कार्बोहाइड्रेटयुक्त खानेकुरा खुवाउनु पऱ्यो, अनि घाँस पराल कुटी त्यही खुवाउने हो। भनेपछि दाना खुवाउनु पऱ्यो? दाना खुवाउनु पऱ्यो, दाना, घाँस, कुटी, पराल हजुर। अहिले चाहिँ दाना बिल्कुल बन्द छ, छैन, नपाएर त्यस पछाडि दुध बिग्दैन। अब दुध नबिगिसके पछाडि गाईलाई महँगो चिज खुवाउन सकिएन, स्यालेन्डर गऱ्यौँ गाईसँग। गाईको दुध चाहिँ प्रति लिटर कसरी बेच्नुहुन्छ तपाईँ? पहिला त मैले 56-57-58-60 पनि बेचेको थिएँ काम गर्ने दुग्ध विकास सहकारी संस्था तरालाई होइन। अहिले आएर भनेको तपाईँको 50 रुपियाँमा ढोगेर पठाउनु परेको छ। सबै गाईको दुध एक एउटै रेट हो कि फरक पर्छ? होइन, दुध चाहिँ तपाईँको फ्याट र एसएनएफ भन्नेमा किनिन्छ, बिक्री गरिन्छ। फ्याट भनेको गाईको दुधमा कति घिउ हुन्छ, घिउको बेग्लै पैसा, अनि त्यो पाउडरको बेग्लै पैसा गरेर पाउडर र घिउलाई चाहिँ यिनीहरूले फर्मुला बनाएर दुधको परिमार्जन गरेर दाम निकाल्छ। के बाग्लो दुधको बढी मूल्य र पातलो दुधको कम मूल्य? कम मूल्य हजुर। कस्तो के खुवाउँदाखेरि चाहिँ गाईले बाग्लो दुध दिन्छ? जस्तो मकैको खोले, मकैको घाँस खुवाउँदाखेरि दुध बाग्लिन्छ,
अब अहिले त तपाईँको झार खाएछन् अनि घाँस खाएका छन् होइन, अहिले दाना चोकर छैन, अब मेन गाईलाई चाहिने सन्तुलित आहार भइसके पछाडि बाक्लो दुध आउने हो, अहिले सन्तुलित आहार पनि छैन, अहिले अब पानी छ, नुन छ, घाँस छ अनि पराल छ। तपाईँले गाई पालन सुरु गर्नुभयो कति भयो? 12 वर्ष भयो। 12 वर्ष भयो। कसको प्रेरणाबाट सुरु गर्नुभयो? प्रेरणा त मैले, म पहिला गाडी चालक थिएँ, ड्राइभर थिएँ, अनि गाडी पनि 8-10 वर्ष चलाएँ, घुम्दै फिर्दै जाँदाखेरि आनन्दको पेसा लाग्यो, यो स्वावलम्बी पेसा लाग्यो गाई पालन, अनि विश्वमा काहीँ नभएको आम्दानी हुने, बिहानको बिहानै आम्दानी, बेलुकाको बेलुकै आम्दानी हुने भएर हिँड्नु पनि नपर्ने, स्याहार चाकर गरेर लक्ष्मीको सेवा गरेर पाउने हिसाबले पालेको, अहिले चाहिँ व्यावसायिक रूपमा ठुलो भयो चलाउँदै जाँदाखेरि। ए, तपाईँले सुरुमा कति लगाएरदेखि सुरु गर्नुभयो? 3 गाईबाट सुरु गऱ्यो। 3 गाईबाट? हजुर। त्यो गाई चाहिँ तपाईँले कहाँबाट किन्नुभएको थियो? झापाबाट। झापाबाट? हजुर। कुन जातको गाई? 2 जर्सी किनेको थिएँ, एउटा घरमै थियो, पुरानो गाई थियो, त्यो मध्येको पुरानो गाई अझैसम्म छ, एउटा यो गाई हो, जुन बेला मैले गोठ सुरु गरेको थिएँ। कति बेचेको? यो अहिले 12 भयो। 12 बेचेको? हजुर। तपाईँको चाहिँ, तपाईँलाई याद होला, गाई पाल्नु र भैँसी पाल्नु कुन फाइदा हो? सर, दुधको हिसाबले गाई पाल्नु फाइदा, अब भोलि थार भएर गयो भने तपाईँको भैँसीको चाहिँ मोल आउँछ, गाईको मोल आउँदैन, गाई त्यसरी थार रूपमा बिक्री बिक्री हुँदैन पनि, अब भैँसी चाहिँ भोलि दुध दिएन भने मासुको लागि कटिङमा जान्छ, त्यसलाई चाहिँ मासुको लागि परिणत हुन्छ, त मलाई लाग्छ भैँसीभन्दा गाई नै ठिक लाग्छ, अब भैँसीको दुध बाघ्नु अलिकति दाम बढी भन्ने हो, तर भैँसी थोरै समय दुध दिने, राम्रो खोइसके पछाडि लमसम भैँसी थाकि नै हाल्छ, गाईमा चो हुँदैन, गाईलाई थकाउनु पर्छ। गाई एकपल्ट ब्याएपछि कति समय दुध दिन्छ? एकपल्ट ब्याएपछि कति समय दुध दिन्छ भन्दा पनि 3-4 गोरु खोज्छ, त्यस पछाडि उसलाई एआई गरिदिइसके पछाडि 9 279 दिनमा गाई भ्याउँछ, अनि 6 जति दुहे, 7 जति दुहेर 2 छोडिदिनुपर्छ, दिइरहेको छ दुध त। भनेपछि वर्षमा 2 थाक्छ हो? होइन, वर्षमा होइन, ऊ ब्याउने बेलामा 2 थाक्छ। ब्याउने बेलामा 2 थाक्छ भनेपछि 10 दिने रहेछ? दिन्छ। होइन, हजुर। गाई पाल्न सजिलो हो कि भैँसी पाल्न सजिलो हो? चरणको हिसाब हुने हो भने त भैँसी पाल्न सजिलो हो, गाईलाई चराएर साध्य हुँदैन, उफ्रिने ओर्ने अलिक फुर्तिलो स्वभावका हुन्छन् गाई, अब भैँसी चाहिँ चरणकै हुन्छ, अनि भैँसी चाहिँ तपाईँको चराएर पाल्न सकिन्छ, गाई चाहिँ त्यसरी चराएर पाल्न सकिँदैन। दुध पनि भैँसी भन्दा गाईले नै बढी दिएला होइन? गाईले बढी दिन्छ। गाई भनेको हदैसम्म दुध दियो भने 10-11 किलोसम्म धेरै दुध दिने भैँसी हुन्छन्, नर्मल साधारण गाईले पनि 10-12 किलो दुध दिइहाल्छ। खुराक चाहिँ कुनलाई बढी लाग्छ? खुराक भैँसीलाई बढी लाग्छ। खुराक चाहिँ भैँसीले बढी लाग्ने? हजुर। अनि तपाईँको गाईले फेरि बढी दुध दिने? गाईले बढी दुध दिने। भैँसीको दुधको मूल्य अलिक बढी होला होइन? अलिक बढी मूल्य छ, फ्याट बढी हुन्छ नि। फ्याट बढी हुन्छ, हजुर। एभरेजमा चाहिँ गाई पाल्ने फाइदा? गाई पाल्ने, मलाई चाहिँ गाई पाल्न लाग्छ, अब किसानहरूको आफ्नो खुसीको कुरा हो, कसैले भैँसी सजिलो लाग्छ। यसमा समस्या र चुनौती के थियो? समस्या सर, अब चुनौती बजारको अभाव छ, अब तपाईँको के बजारको अभाव भन्दा के दुध बिक्री हुँदैन? होइन, नेपालको समग्र हिसाबमा हेर्ने हो भने मेचीदेखि तपाईँको यही मोरङको बेलबारीसम्म हिसाब हेर्ने हो भने दुधको दाम छैन यो ठाउँमा, यो ठाउँमा बिचौलियाहरू बढी छ, गाउँबाट दुध लगिदिने, बजारमा लाने, घुमाएर अब बेच्ने, उनीहरूलाई पनि खर्च नै चाहिन्छ है, उत्पादन लागत हाम्रो बढी पर्छ, किनभने अब दाना चोकर महँगो छ, दाना चोकर नखुवाइकन घाँसै मात्रै खुवाएर पाल्दाखेरि दुध आउँदैन, अब तपाईँको समस्या चाहिँ गाई बिरामी हुने, थुनेलो हुने, यी साधारण समस्या हुन्, अहिले पछिल्लो लकडाउन भइकन चाहिँ समस्यै समस्या छ, खानेकुरा पाउँदैन, पाइएको कुरा महँगो, उत्पादन भएको दुध बिक्री नहुने, मैले घिउ पारेँ, अहिले अहिले पनि समस्या 80 घिउ छ, 760 गाईलाई खोले खुवाएँ होइन, त्यो दुध नबिकेर धेरै दुःख छ, समस्यै समस्या। दुध बाहेक मलमूत्रबाट के फाइदा छ त? हजुर, मलमूत्रबाट सुनेको छु, पिसाब सङ्कलन गरेर कसै कसैले किन्छन् अरे, यो बाबा रामजी या रामदेव बाबाले लगेर कता कता के गर्छन् भन्ने सुन्नमा आएको छ, अहिलेसम्म भेटिएको छैन, त्यस्तो कोही भेटिए जानकारी भए म दिनको 2000 म पिसाब चाहिँ गाईको सङ्कलन गरिदिन्छु, सङ्कलन गर्ने भएर बाहिर मैले एउटा ट्याङ्की पनि ल्याएको छु, अहिलेसम्म त्यस्तो कुनै परिपाटी आएको छैन, आएछन् कसैलाई चाहिएछ भने सम्पर्क गर्दा भयो। मल चाहिँ बिक्री गर्नु भएको छ? मल खेतमा नि हालेको छु, बिक्री पनि गरेको छु। कसरी मल कसरी बेच्नुहुन्छ? मल 2500 ट्याक्टर। 2500 ट्याक्टर? 2500। हजुर। वार्षिक कति ट्याक्टर बेच्नुहुन्छ? हुन्छ होला 70 ट्याक्टर जति। वार्षिक 70 ट्याक्टर तपाईँहरू बेच्नुहुन्छ? हजुर, होइन 70 ट्याक्टर हुन्छ होला, खेतमा हालिन्छ 10-20 ट्याक्टर, त्यस पछाडि बाँकी बिक्री गरिन्छ।
के छ, तपाईँ गाई पालन गरिरहँदाखेरि तपाईँलाई राज्य स्तरबाट कति किसिमको सहयोगहरू आएको छ? सहयोग त कमसम आएकै छ। अब सबै किसान अहिले के आएको छ भने यो सहयोगको कुरामा, जुन यो सहयोगको कुरा छ नि, यसमा राज्यले सहयोग नगरेको छैन। घाँस मल बिउ अब दुध चिस्याउने मेसिन, यसपालि गाईको दुध दुहुने मेसिन पनि दिने कुरा गरेको छ होइन। यो चाहिँ वास्तविक गर्ने किसानहरूले लैजाउन्, मेरो भनाइ के भने यो सहयोग सबैले ल्याउन्, गर्ने उचित किसानले लैजाउन्। अब मान्छेले के सोच्छन् भन्नुहुन्छ भने पाँचवटा गाई पालो राज्यले दिइहाल्छ, यो खालको एउटा सिर्जना चाहिँ आउट होस् अनि मात्रै तपाईँको पशुपालनमा केही उपलब्धि हुन्छ। मैले सोध्न खोजेको तपाईँले राज्य स्तरबाट अथवा सरकारी लिएको छु, सेवा सुविधा लिएको छु, ऋण लिएको छु तपाईँको 4% एभरेज ब्याङ्कबाट ऋण लिएको छु होइन, 4% राज्यले सेवा सुविधा दिएको छ। अनुदान त्यस्तो ठुलो भयङ्कर त लिएको छैन, 2-4 लाख, 1-2 लाख, 5 लाखसम्म लिइरहेको छु। वर्षेनी लिइरहनु भएको छ कि? वर्षेनी मिल्दैन, 2 वर्षमा एकचोटि, 1 वर्षमा एकचोटि। प्रदेश सरकार, नगरपालिका अथवा सङ्घीय सरकार पनि लिइरहेको छ? प्रदेश सरकारबाट त अहिलेसम्म केही लिएकै छैन। पहिला जिल्ला परिषदमा कार्यालय हुँदाखेरि जिल्लाबाट लिएको थियो, त्यस पछाडि यहाँ स्थानीय सरकारबाट दुध चिस्याउने मेसिन लिएँ 50% अनुदानमा, त्यस पछाडि स्थानीय सरकारबाटै कुटी काट्ने मेसिन लिएँ, स्थानीय सरकारबाटै अब तपाईँको घाँसको बिउ सिउ जस्तो लिइरहेको छ, औषधीहरू, गाईले खाने भिटामिनहरू, नामले जुकाको दबाईहरू लिइरहेको छ सेवा सुविधा। अलिकति प्रसङ्ग बदलौँ है, कोरोना भाइरसको कारण अहिले विश्व आक्रान्त छ होइन, हजुर, यस परिप्रेक्ष्यमा तपाईँलाई के समस्या छ अहिले, कस्तो समस्या भोग्नु पर्छ अहिले? सर अहिले दुधको साह्रै ठुलो समस्या छ, दुध बिक्दैन अनि गाईले खाना पाएको छैन, अब दाना चोकर पाउँदैन, पाए पनि धेरै महँगो पर्छ। अब अहिलेको कन्डिसनमा दुध बेचेर त गाईलाई दाना खुवाउन पुग्दैन। उब्रेको दुध के गर्नुहुन्छ अहिले? होइन त्यस्तो त मेरो व्यक्तिगत बजार छैन, सबै दुध दोहोरेर मैले चिलिङ भ्याटमा चिलिङ गर्ने हो अनि कम्पनीबाट फाटाफुटो रूपमा गाडी आएर लगिरहेको छ। भने दुध खेरो त गएको छैन नि अहिलेसम्म? 780 लिटर गाईले खोले खाएँ, त्योभन्दा बढी खेरो गएको छैन। के खोले खायो भन्दा के, दुधकै खोले खाएँ? दुधकै खोले खाएँ। त्यो के बिक्री नभएर हो? त्यो चाहिँ कम्पनीबाट गाडी आइदिएन, नआइदिएपछि स्थानीय बजारमा लग्यो, बजारमा बिक्री भएन। अब अहिले पछिल्लो समयमा बजारमा मान्छेसँग पैसा पनि छैन अनि दुध फर्काएर ल्याएर चाहिँ गाईले खोले खाइयो। लकडाउनको कारणले गर्दाखेरि सबै भयो। अच्छा हेर्नु, तपाईँको सबसे बढी दुध दिने गाई हेर्नु एकपल्ट। आउँछ यो गाईले ल्याउँदाखेरि चाहिँ मैले यसको 35 लिटर दुध दोएको, यहाँ पनि 32-33 दोएँ, हेर्न चाहिँ 35 हेरेर ल्याएको होइन। हाल चाहिँ अहिले आएर तपाईँको 22 लिटरभन्दा दुध छैन, गाईले खानै पाएको छैन। तपाईँले यो गाई कहाँ किन्नु भएको? गाई कहाँबाट किन्दैन ल्याउनु भएको? यो चाहिँ गोरखपुरको, उत्तर प्रदेशको गोरखपुरबाट बुटलमा आएको थियो, बुटलबाट चाहिँ हामीले ल्याएको। बुटलबाट यो एउटा लिएर आउनु भयो? होइन, यहाँ यो लाइन सबै हो, जति पनि छ यहाँ सबै बुटलबाट आएको हो। कतिवटा ल्याउनु भएको थियो बुटलबाट? 10 वटा ल्याएको थिएँ, 4 वटा एउटा साथीले लग्यो, 6 वटा खानुहोस्। सबै यो होलिस्टन जातको हो? सबै होलिस्टन जात। किन कुलले बढिदिएको, कसैलाई चाहिँ कम्ती दिनु कारण के रहेछ? होइन, लङसम यिनीहरूको दुध दिने एभरेज एउटै हो, तर यसले चाहिँ यतिमध्ये सबभन्दा बढी दुध दिएको छ। यिनीहरूले पनि 15, 16, 18, 20सम्म दिइरहेको छन् अहिले। अहिले चाहिँ दिएका छैन, अस्ति दिएका थिए। मूल्य कति पऱ्यो, खरिद मूल्य? 1,64,000 एभरेजमा आएको छन् यिनीहरू। एनसी नेपाली रुपियाँ, नेपाली रुपियाँ 1,64,000। अब तपाईँको एउटा हामीले एभरेज निकाल्दा त्यसरी निकाल्यौँ होइन, यो 2,05,000 परेको छ, यो 1,90,000 परेको छ, यो 1,60,000 परेको छ, यो 1,25,000 परेको छ, यो 1,60,000 परेको छ, यो 1,80,000 परेको छ, यसरी गरेर सबैको मूल्य जोडेर अनि गाडी भाडा खर्च, हामी गएको आएको ढुवानी बाटाको लागेको खर्च, सेवा सुविधा सबै गर्दाखेरि 1,00,000 तपाईँको 84,000 रुपियाँ एभरेज परेको छ। तपाईँले जर्सी गाई पनि पाल्नु भएको छ होइन? अन्त जर्सी गाई चाहिँ दैनिक कति दिन्छ दुध? जर्सीले पनि राम्रै दिन्छ, 17-18, 15-16 दिन्छ। मूल्य अलिक कम पर्छ खर्च मूल्य जर्सीको? होइन, जर्सी गाईभन्दा मान्छेले होलिस्टेन गाई बढी पाल्ने हुनाले होलिस्टेनको दाम अलिक बढी पर्छ, जर्सीको अलिक कमै पर्छ। किन चाहिँ होलिस्टेनप्रति आकर्षण भएको? दुध बढी दिने भएर। दुध बढी दिने भएर, हजुर। त्यसमा खुराक पनि बढी लाग्छ नि? खुराक अनि यस्तो छ, अब खाना अलिकति बढी खाए पनि दिने चिज अलिक बढी पनि दिन्छ नि त। तपाईँको जर्सी गाईको मूल्य चाहिँ कति पर्छ? गाईको मूल्य यति भन्ने कुरा हुँदैन, अब तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने 10 लिटर जति दुध दिने गाईलाई सरदर तपाईँको 70-75 हजार रुपियाँ पर्छ, 7,000 रुपियाँ प्रति लिटर पर्छ।
अनि 10 लिटरसम्म दुध दिने गाईलाई तपाईँको 70,000 पर्यो। अब त्यही अनुसारले 20 लिटर दुध दिनलाई 1,40,000, अब त्यही अनुसारले तपाईँको जति दुध बढ्दै जान्छ त्यसलाई 7 भाग गर्दै गुणा गर्दै जाने हो। अहिले जुन हाम्रो जस्तै परम्परादेखि पाल्दै आएको यो लोकल जातको हुन्छ नि, हजुर, त्यो चाहिँ अलिकति विस्थापित हुने गएको हो। यिनीहरू चाहिँ अब तपाईँको घरमा सानो परिवार हुँदा दुध किनेर खानुभन्दा शरीरलाई पनि यसो काम गरे जस्तो हुने भनेर एक दुईवटा पाल्ने गरेका छन्। नत्र खासै स्थानीय जातका लोकलै गाईहरू चाहिँ अहिले हराउँदै लोप हुँदै गए। यो लोकल जातले दैनिक कति दिन्छ दुध? 4 लिटर दिन्छ। 4 लिटर, हजुर। यसको बजार मूल्य कति पर्ला? दुधको त सर बजार मूल्य अघि मैले भने फ्याट र एसएनएफमा भर पर्छ, 5 रुपियाँ। होइन, मैले सोधेको चाहिँ गाईको मूल्य, लोकल जातको गाईको मूल्य। लोकल जातको बजार मूल्य 30-40 हजार। 30-40 हजारमा पाइन्छ? पाइन्छ। ठिक छ, आज हामी अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ है। हजुर, के छ जो जो गाई पाल्न इच्छुक हुनुहुन्छ, नयाँ कृषकहरू हुनुहुन्छ, हजुर, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ? अब पहिला गाई पाल्नुभन्दा अगाडि डाइरेक्ट गाई पाल्ने होइन, अब चाहने इच्छुक नयाँ किसानहरूलाई म के अनुरोध गर्छु भने, सबभन्दा पहिला गाई पढ्ने, काहीँ नजिकै गाई पालेको छ भने त्यहाँ आएर बुझ्ने, अनि बुझ्दा मात्रै चित्त बुझ्दैन भने 2-4 दिन त्यहाँ काम गर्ने, सिक्ने, गाईलाई दाना पानी कसरी खुवाउने, के गर्ने, कति घाँस लाग्छ, सबै कुरा व्यवस्थापन गरिसके पछाडि अनि म गाई पाल्न सक्छु है भन्ने विचार आएपछि मात्रै गाई पाल्ने, नत्र गाई पालेर बिचमा अभर परेर गाईको बिजोग पारेर नपाल्ने। तपाईँ 12 वर्षदेखि गाई पाल्दै आउनु भएको छ होइन? हजुर। यो गाई पाल्ने क्रममा गाई मर्ने यस्तो हुन्छ जाँदैन? हुन्छ। कतिवटा गाई मरिसक्यो अहिलेसम्म? त मैले ठ्याक्कै यति त म ऊ छैन, तर तपाईँको अहिलेसम्म 13-14 गाई मरेँ। भने यो मरेको गाई चाहिँ के गर्नुहुन्छ? मरेको गाई त फुर्छौँ नि, त्योभन्दा अरू विकल्प छैन है? छैन। यो गाई पाल्ने कृषकको लागि राज्यले कस्तो किसिमको नीति र कार्यक्रम ल्याउन आशा छ? गाई पाल्ने कृषकको लागि भन्दा पनि समस्त किसानको लागि, जसले जुन व्यवसाय गर्छ नि, जस्तो तरकारी खेती गर्नलाई, तरकारी गर्नलाई तपाईँको राज्यले एउटा बेग्लै खालको चाहिँ बजार व्यवस्थापन गरिदियोस्, लाग्ने खर्च लागत खर्च दियोस्, जुन खर्चले भोलि किसानले आफ्नो जीविका धान्न सकोस्। अब जस्तो बिउ बिजन जोत्ने खन्ने सरकारले दियो भने उत्पादन गरेर बिक्री आएको, अनि मात्रै तपाईँको कृषिमा हाम्रो देश चाहिँ तत्पर बन्न सक्छ। अब कृषि प्रधान देश भनेर भुकिया छ, मैले गाईको लागि मात्रै कुरा गरिनँ, जस्तो तरकारी खेती गर्नेले तरकारीको लागि पाउनु पऱ्यो, माछाको खेती गर्नेले माछाको लागि पाउनु पऱ्यो, अनि त्यस पछाडि बाख्रा पाल्नेले बाख्राको लागि पाउनु पऱ्यो, सबै गर्ने वास्तविक छानेर ओरिजिनल किसानहरूले सेवा सुविधा पाउनुपर्छ। हस् त, धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।